नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा सभापति शेरबहादुर देउवामाथि खनिएका छन् पार्टी केन्द्रीय समितिको बैठकमा बोल्दै थापा सभापति शेरबहादुर देउवामाथि खनिएका हुन् आफूले संसदीय दलको नेता परिवर्तन गर्छु भन्दा पार्टी नै फुटाउन खोज्यो भनेर गलत प्रचार गरिएको भन्दै उनले आफ्नो बदनाम नगर्न चेतावनी दिए संसदीय दलको नेता आफूले परिवर्तन गरेरै छाड्ने बताउँदै उनले आफूले संसदीय दलको नेता परिवर्तन गर्ने भन्दा विभिन्न आरोप खेप्नु परेको बताए महामन्त्री थापाले गाह्रो भए पनि संसदीय दलको नेता बदल्न आफू लागेको बताए संसदीय दलको नेता फेर्न किन लागेको भन्ने प्रश्न नगर्न पनि थापाले सभापति तथा संसदीय दलका नेता र देउबा निकटका नेताहरूलाई आग्रह गरे उनले भने मैले पार्टी फुटाउने कुरा गरेको हो र मैले त दलको नेता फेर्ने कुरा गरेको हो म बदल्न लागिरहेको बदल छु सके बदल्छु नसके चुप लागेर स्वीकार्छु सभापति देउबाले पनि पहिले पटक पटक संसदीय दलको नेता फेर्ने गरेको बताउँदै उनले अहिले संसदीय दलको नेता फेर्ने कुरा आफूले गर्दा सभापति देउबालाई अनौठो नलागे पनि सभापतिका वरिपरिका मान्छेलाई अनौठो लागेको बताए उनले भने सभापतिले आफू फेर्दै गरेकाले यसले प्रयास गर्छ भन्ने लागेको छ अरूले कति चिन्ता भएको हो संसदीय दलको नेता फेर्ने काम गाह्रो भएको स्वीकार गर्दै उनले भने तर नेता परिवर्तन गर्ने अभियानबाट पछि भने हट्ने छैन सभापति देवबा निकटका नेताहरूप्रति आक्रोशित शैलीमा प्रस्तुत भएका थापाले आफूले बोल्न बन्द गर्दा पार्टी समस्या हल हुन्छ भन्दै प्रश्न समेत गरे उनले भने बाहिर जे जे कुरा आएका छन् ती सबै प्रायोजित छन् के मैले बोल्न बन्द गर्दा पार्टी समस्या हल हुन्छ पार्टीगत रूपमा एउटा समस्या छ महामन्त्री अलि बढी बोल्छ त्यसले बोल्न बन्द गरेर मौन व्रत राख्यो भने पार्टीको सबै समस्या हल हुन्छ मलाई के लाग्छ भने यसले हामीलाई दुर्घटनातिर लैजान्छ यो अहिलेको समय न आत्मनिन्दा गर्ने बेला हो न सक्यो सक्यो भनेर सबै ठिक छ भन्ने बेला हो यो बेलामा हामी सम्हालिनुपर्छ बेला बेलामा सभापति शेरबहादुर देउवा र देउबा निकटका व्यक्तिहरूप्रति आक्रामक रूपमा प्रस्तुत भएका थापाले आफ्नो आसपास धुपबत्ती बाल्नेलाई छाड्न सभापति शेरबहादुर देउबालाई आग्रह समेत गरे महामन्त्री थापाले पार्टीलाई लिएर जनतामा नैराश्यता छाएको भन्दै यस्तो अवस्थामा आफ्नो वरिपरि धुपबत्ती बाल्न छाडेर नागरिक किन निराश छन् त्यसमा ध्यान दिन देउवालाई सुझाव दिए महामन्त्री थापाले गणेशमान सिंह र गिरिजाप्रसाद कोइरालाले आफ्नो नेतृत्वमा पार्टीलाई पहिलो बनाएको स्मरण गर्दै वर्तमान नेतृत्वलाई पनि कम्फर्ट जोनबाट निस्कन आग्रह गरे उनले काङ्ग्रेस यति बेला फुटबल हारेको टिम जस्तो भएको भन्दै कहिल्यै जित्दैनौँ भन्ने जस्तो निराशा कार्यकर्तामा रहेको बताए चुनाव अघि गठबन्धन गर्नु भुल रहेको भन्दै उनले अबदेखि त्यो गल्ती गर्न नहुनेमा जोड दिए हिरासतमा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको नाम नलि थापाले भ्रष्टाचारको मामलामा मुछिएकाहरूलाई निलम्बन गर्नुपर्ने बताए निलम्बन भनेको पार्टीबाट निष्कासन नभएको बताउँदै उनले निलम्बन भन्दैमा केही मान्छेहरू नराम्रोसँग आत्तिएको बताए आफ्नै पार्टीका कतिपय कुराहरू पत्र पत्रिकाबाट थाहा पाउनु परेको भन्दै उनले निर्वाचित महामन्त्रीहरूका लागि योभन्दा दुःखको कुरा अर्को केही नहुने बताए आफू एउटा गुटमा रहेका कारण केही कुरा गुटको नेताबाट थाहा पाउने गरेको भए पनि अर्का महामन्त्री विश्वप्रकाश शर्माले भने ती सूचना झनै थाहा नपाउने गरेको बताए शर्मा कुनै पनि गुटमा नभएका कारण सूचनाबाट समेत वञ्चित हुनु परेको उनले बताए देउबाको कार्यशैली ठिक नभएको भन्दै थापाले यसो भनिरहँदा सभापति देउबा भने मुसु मुसु हाँसिरहेका थिए पार्टीलाई बलियो बनाउनका लागि अहिलेको गतिले नहुने भन्दै उनले केन्द्रीय समितिको बैठक ठोस र जनतालाई ऊर्जा दिने गरी सकिनुपर्ने बताए दक्षिणपन्थी र पपुलिस्टहरूलाई कामले जवाफ दिनुपर्ने भन्दै उनले केन्द्रीय समितिको बैठक सकेर बाहिरिँदै गर्दा काङ्ग्रेस एक ढिक्का हुनुपर्नेमा जोड दिए